गाह्रो त केही छ के पनि छैन होइन किनभने गर्दै आएको काम हो होइन अब अनुभव भएर नै गरे काम हो हुन त जति काम गर्दै गयो उति सिकिने कुरो हो यसमा होइन सरकारले के हेल्प गर्दैन होइन किनभने चाहिँ सरकारले पनि त गर्नुपर्छ नि त गीत सङ्गीतलाई गीत सङ्ग यसो हो कि सरकारले जस्तै अब हामीले जनचेतनामूलक गीत बनायौँ होइन कुनै अब देशभक्ति गीत बनायो त्यो चिजमा त सरकारले हेर्ने हो नि त ऊ गराउने गीत के छ गीत अनुसारको काम गराइरहेको छ डाइरेक्टरले मेकअप भएको छ कि छैन मोडल केटाकेटीको यो गानामा कस्तो केटी राख्दा ठिक हुने हो कस्तो केटा राख्दा ठिक हुने हो त्यो त अब डाइरेक्टरलाई थाहा हुन्छ नि त हिरो हिरोइनै भने चाहिँ एउटा फिल्ममा खेल्ने मान्छे मात्र हिरो नै हुँदैन क्या त्यही मैले अलिक जसले राम्रो काम गरे त्यही हिरो हो होइन एउटा कुरा क्या एउटा त्यो फिल्ममा खेल्यो त्यो देखिनामा राम्रो भएर हिरो होइन कि मान्छे ट्यालेन्टमा हिरो हुन्छ क्या अब तपाईँ यति ट्यालेन्ट हुनुहुन्छ नि तपाईँ पनि हिरो हो क्या अहिलेसम्म जति पनि मोडल बहिनीहरू छन् नि उनीहरूलाई एउटा मैले एउटा चेलीको रूपमा राख्छु किनभने म उसको डाइरेक्टर हुँ उसको म गुरु हुँ मैले उसलाई केही शिक्षा दिन्छु भने उसले मलाई एउटा गुरु सम्झिन्छ भने मैले त उसलाई एउटा चेली सम्मान राख्ने हो नि त भात खायाको सम्झना छ तिमीले कादुना छुट्टी भइ गई मुना मदन तम्राका खबाटी छुट्टी भइ गई मुना नमस्कार म देउडा गायिका गौरी भट्ट तपाईँहरू अहिले हेरिराख्नु भएको छ समर्पण मिडिया धनगढी हाम्रो यस च्यानलमा आउने विभिन्न भिडियोहरू हेरिसकेपछि लाइक कमेन्ट सेयर अन्तिममा सब्सक्राइब भन्ने गर्न नबिर्सिनुहोला धन्यवाद नमस्कार समर्पण मिडिया धनगढीको हिँड्दा हिँड्दै यात्राको यो नयाँ श्रृङ्खलामा तपाईँ सबैलाई स्वागत छ हामी आज 24 श्रृङ्खलामा छौँ विभिन्न कलाकार विभिन्न विषयवस्तु विभिन्न व्यक्ति र खेलकुद शिक्षा स्वास्थ्य सबै क्षेत्रलाई समेट्दै समर्पण मिडिया धनगढीको यो यात्रा निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ आज पनि नयाँ विषयवस्तुका साथमा तपाईँहरूसँग हामी उपस्थित भएका छौँ क्यामरामा डिलीराज ओझा समर्पणसँगै यमराज जोशी तपाईँहरूसँग छु आजको यो बसाइमा तपाईँहरूको माझमा हामी एउटा फरक विषयवस्तु लिएर आएका छौँ आज हामीसँग एकजना नयाँ अतिथि हुनुहुन्छ सुदूरपश्चिम क्षेत्रमा निकै नै लोकप्रिय बन्दै जानुभएका निर्देशक रमेश बिसी बिजुली हुनुहुन्छ हामीसँग उहाँसँग कुराकानी गर्नेछौँ उहाँको साङ्गीतिक यात्राको उहाँको निर्देशन कसरी गरिरहनु भएको छ पछिल्लो समयको सुदूरपश्चिमको गीत सङ्गीतको अवस्था के छ त्यो विषयमा कुराकानी गर्नेछु आउनुहोस् उहाँसँगको कुराकानी म जोड्छु सर यहाँलाई स्वागत छ नमस्ते सन्चै हुनुहुन्छ एकदम ठिक छ सर कतिको भइरहेछ काम धमाधम कामहरू भइरहेछ ठिक छ राम्रो छ सर कति जति यो लकडाउन पछि कतिवटा भिडियो गर्नुभयो तपाईँले यो लकडाउन पछि चाहिँ कतिवटा लग 8-10 भयो होला 8-10 गरिसक्नुभयो के छ निर्देशन भिडियो निर्देशनमा कतिको छ अप्ठ्यारो गाह्रो साह्रो अप्ठ्यारो गाह्रो अब के छ गाह्रो त केही छ के पनि छैन होइन किनभने गर्दै आएको काम हो होइन अब अनुभव भएर नै गरे काम हो हुन त जति काम गर्दै गयो उति सिकिने कुरो हो यसमा होइन अब ठिक छ राम्रो छ चलिरहेको कति सालको अनुभव भयो सर मलाई सर अनुभव त तपाईँको मैले लब 10-12 मैले गर्दै आएको काम हो तर बिचमा चाहिँ मैले 3 म ग्याप भयो ग्याप भएर फेरि अझ अब फेरि अझ नयाँ भयो भनौँ अब नयाँ भएको चाहिँ फेरि अझ 2-3 जति भयो ग्याप के कारणले हुँदो रहेछ कहिले काहीँ यो ग्याप के कारणले गर्दा भयो भने मैले अझै के अरे निर्देशन क्लास गर्नुपर्ने थियो कि अझै अनुभव लिनुपर्ने थियो त्यसको लागि चाहिँ म बम्बईमा गएको थिएँ बम्बईमा मैले यो डाइरेक्सन क्लास पनि गरेँ फेरि होइन फेरि त्यहाँ हाम्रो त्यहाँ आरएस फिल्म्स भनेर बम्बईमा खोलेको थियौँ अब गीतहरू त्यहाँ धेरै गीतहरू गरेँ त्यहाँ बम्बईमा पनि नेपाली गीत सङ्गीतै गरेको हो भइरहेछ यो निर्देशक बन्नलाई के चाहिँ गर्नुपर्दो रहेछ निर्देशक बन्नको लागि चाहिँ सबभन्दा पहिला त सुटिङ स्पटमा हिँड्ने होइन सुटिङ स्पटमा हिँड्ने अनि के अरे सुटिङ स्पटमा हिँडिसकेपछि केही अनुभव लिने होइन त्यसपछि यदि आफूमा केही कुरा अझै सिक्नको लागि फेरि क्लास गर्ने क्लास गऱ्यो भने फेरि आफूमा ट्यालेन्ट भयो भने अनि मात्रै काम गर्न सकिन्छ तपाईँले क्लास बम्बई गएर लिनुभयो भन्नुभयो त्योभन्दा अगाडि क्लास लिनुभएको थिएन होइन नानी त धेरै भइसक्यो निर्देशक पछिल्लो समयमा त जो पनि निर्देशन गर्ने भइसक्यो मैले क्लास लिनुभन्दा अगाडि म सुटिङहरूमा हिँड्थेँ क्या सुटिङहरूमा हिँड्थेँ लगायत अब भनौँ न
डान्स क्लास डान्स क्लास थियो मेरो पहिला होइन हाम्रो विप्लव गुरु हुनुहुन्छ होइन विप्लव मल्लतिरको उहाँले डान्स सिकाउनुहुन्थ्यो त्यसपछि विप्लव विप्लव इन्टरटेनमेन्ट ग्रुप ग्रुपको फर्स्ट स्टुडेन्ट भनेको मै हो क्या मैले त्यहाँ स्टार्टिङमा चाहिँ डान्स पहिलो विद्यार्थी म उहाँको डान्स म त्यहाँ एक दुई महिना डान्स सिकेपछि त्यहाँ फेरि मैले सिकाउन थालेँ त्यहाँ सिकाइसकेपछि त्यसपछि मैले कामहरू चाहिँ गर्दै आएको हो ठ्याक्कै कति साल जति भयो भन्न सकिन्छ अब सर मान्छे भनेपछि त अब नपत्याउलान् है अनि मलाई एउटा उमेरमा सानो देखिन्छ कुरा ठुलो गर्छ जस्तो लाग्छ होइन मान्छेलाई किन उतिखेर मिडियाको जमाना थिएन फेसबुकको जमाना थिएन होइन उतिखेर चाहिँ मैले डान्स सिकाउन लाग्यो त 13-14 साल भयो भने चाहिँ त्योभन्दा पहिला म डान्स त्यहाँ सिक्थेँ क्या अरे सिकाउँथेँ क्या त्यो सानैदेखि सानैदेखि म 13 वर्षको उमेर थियो मेरो 13 वर्षको उमेरमै चाहिँ मैले डान्स क्लास जोइन गरेको मैले 7-3 साल जति 2-3 साल जति सिकेँ पहिला होइन त्यसपछि मैले सिकाएँ सुखुडमा पनि मैले लगभग कन्टिन्यू 2063-64 सालसम्म 2 वर्ष जति चाहिँ मैले सुखुडमा पनि डान्स सिकाएको सुरुमा चाहिँ अतरियामा सिकाएको क्या खास बसाइ कता छ सरको मेरो खास बसाइ सर अतरिया सर अतरिया हजुर एक नम्बरवाला पछिल्लो समयमा सुदूरपश्चिमको गीत सङ्गीतको अवस्था के देख्नुहुन्छ अब पछिल्लो समयमा गीत सङ्गीतको अवस्था अब यस्तो छ के छ भने सर होइन अब हाम्रो गीत सङ्गीतमा प्रायःसो अब सरकारले के हेल्प गर्दैन होइन किनभने चाहिँ सरकारले पनि त गर्नुपर्छ नि त गीत सङ्गीतलाई गीत सङ्ग यसो हो कि सरकारले जस्तै अब हामीले जनचेतनामूलक गीत बनायौँ होइन कुनै अब देशभक्ति गीत बनायो त्यो चिजमा त सरकारले हेर्ने हो नि त तपाईँहरूले कोर्डिनेसन गर्नुभएको छ ल हामीले यस्तो गीत बनाउँदैछौँ हामीले सहयोग गर्नु पऱ्यो भनेर गरेको छ धेरैचोटि गरेको छ एक दुईचोटि चाहिँ नगरपालिकाले चाहिँ अतिरेको नगरपालिकाले पनि सहयोग गर्नुभएको थियो होइन उतिखेर चाहिँ हामीले जनचेतनामूलक गीत बनाएको थियौँ एकचोटि चाहिँ आछामको गाउँ के गाउँपालिका होइन उहाँहरूले पनि गर्नुभएको थियो मैले 2-3 वटा काम चाहिँ गरेको छु सरकारको उसबाट चाहिँ नगरपालिका उसबाट क्या अनि बाँकी चाहिँ लगानीकर्ताहरूले भनौँ न आफै धेरै जस्तो गीतहरूमा आफै लगानी गर्ने गरेको छ कस्तो कस्तो खालकोहरूको गीत आउँदैछ अहिले पछिल्लो समयमा अब गीतहरू सर अब तिजको गीतहरू अहिले त तिजको महल छ हजुरलाई थाहा छ होइन तिजको महल छ तिजको महलले गर्दा नै प्रायः जस्तो तिजहरू गीतहरू धेरै आइरहेको छन् अहिले तपाईँले खास निर्देशन गर्ने गीतहरू कस्तो आधुनिक डेउडा लोकदोहोरी गीत सर मैले चाहिँ गाना त सबै गाना गरेको छु सर मैले डाइरेक्सन होइन तर मैले विशेष गरी चाहिँ देउडाहरू बढी गरेको छु किनभने मैले देउडामा चाहिँ मलाई बढी अफर आउँछ हजुर त्यही भएर चाहिँ मैले देउडा बढी गरेको छु डिजेहरू पनि गरेको छु गर्न त डिजे देउडा सबै कुराहरू गरेको छु प्रायः सो देउडा नै बढी छ मैले पछिल्लो समय खेल्ने एक किसिमको छाडा गीतहरू पनि आउँदैछन् त्यस्तो खालको गीतहरू निर्देशन गर्नुभएको छ कि छैन छाडा शब्द टाइपको त मैले गरेको छैन सर होइन अनि एउटा एचआइभी एड्सको बारेमा एउटा जनचेतनामूलक गीत थियो एउटा कन्डम लिए जाया भन्ने एउटा शब्दको गीत छ क्या त्यो गीतको चाहिँ मैले निर्देशन गरेको थिएँ भिडियो पनि राम्रो बन्यो जनचेतनामूलक एचआइभी एड्सको बारेमा शब्द भयो गीत थियो तर त्यो गीतलाई चाहिँ खास भन्यो भने चाहिँ सरकारले लगानी गर्नुपर्ने होइन सरकारले चाहिँ गरेन एकजना भाइ हुनुहुन्छ बम्बईमा बस्नुहुन्छ ऊ भाइले चाहिँ आफू पर्सनल होइन आफ्नो खल्डीबाट खर्च गरेको छ त्यो गाना चाहिँ राम्रो बनेको छ अहिलेसम्म त्यो गीत चाहिँ धेरै ठाउँमा पुग्यो धेरै भाइरल पनि भयो होइन तर अझ पनि सरकारले ल यो गीतलाई सम्मान गर्नुपर्छ भन्ने ऊ भएको छैन क्या अहिलेसम्म होइन तर सबैले के भन्छ यार यो गीत त वाह भनेको छ एउटा सन्देश दिया छ जनचेतनामूलक छ भनेर पनि धेरै मान्छेले भन्छ कि फेरि पनि त्यस्ता गीतहरूलाई सरकारले पनि अलिकति प्रोत्साहन गर्नुपर्छ भन्ने तपाईँकोमा हो एकदमै त्यो चाहिँ हाम्रो पनि ऊ हो क्या कर्तव्य हो उहाँहरूले चाहिँ के सहयोग गर्नुपर्छ भन्ने हामीले सहयोग हामीले पैसा दिने होइन उहाँहरूले हामीले सहयोग गर्ने होइन कमसेकम हुन्छ नि त एउटा मदर डाइरेक्सन हो मदर डाइरेक्सन गर्ने हो जस्तै अब कलाकारहरूलाई हुन्छ नि त अब उसले त्यत्रो गरिदिएको छ अब एउटा भनौँ सारा नेपालीलाई एउटा जनचेतना दिएको हो नि होइन उहाँहरूको शब्द उहाँहरूको सङ्गीत त्योलाई चाहिँ सरकारले चाहिँ बुझिदिनुपर्छ भन्ने मेरो धारणा हो आजभोलि आफै डाइरेक्सन गर्ने आफै मोडेल हुने आफै गाउने एउटा प्रवृत्ति पनि छ त्यसले गर्दा तपाईँको पेसालाई अलिकति धक्का पुग्यो कि पुगेन म त्यही भन्छु क्या कसैलाई पनि म के भन्छु भने आफ्नो पार के हो त निर्देशन गर्ने भने निर्देशन मात्र गर होइन मोडलिङ गर्ने भने मोडलिङ मात्र गर आफै डाइरेक्सन आफै मोल्डिङ आफै गीत लेख्ने आफै गीत गाउने गऱ्यो भने भोलि के हुन्छ भने कामहरू चाहिँ राम्रो बन्दैन म पनि सबैलाई के भन्छु भने जो आफ्नो पद हो नि त्यो पद सम्हाल सबैले काम दिन्छ क्या मैले निर्देशन गर्ने हो निर्देशन मात्र गर्ने हो क्या मैले आफू मोडल त होइन नि त म
मैले चाहेपछि म कतिपय गाना खेल्न सक्थेँ, यतिका परिचय आउँछन् मलाई, होइन म आफू पनि त खेल्न सक्दैन त, तर मैले आफू खेल्ने होइन नि त, मैले अरूलाई खेलाउने हो। त्यसै गरेर मोडलहरू पनि के हुन्छ भने चाहिँ मोडलहरू बरु डाइरेक्सनको लागि मलाई नबोलाऊ, त्यो आफ्नो ठाउँमा छ, त कुनै पनि डाइरेक्टरलाई बोलाएर काम गरोस्, राम्रो गरोस् के, म त्यो भन्न चाहन्छु। कहिलेकाहीँ म भिडियोमा मैले खेलौँ, म पनि कहिलेकाहीँ भिडियोमा देख्यौँ जस्तो लाग्दैन तपाईँ? नहीं सर, मैले भने नि त मैले आफू चर्चामा आउने होइन के, मैले आफू चर्चामा आउने होइन कि, मैले कला संस्कृतिलाई अगाडि बढाउने हो क्या, मेरो मनमा त्यो लाग त्यो हुन्छ क्या। यो गीत सङ्गीत बनाउँदाखेरि सबैभन्दा बढी भूमिका कसको हुन्छ जस्तो लाग्छ? डाइरेक्टरको हुन्छ कि गायकको हुन्छ कि त्यसमा मोडेलहरूको हुन्छ कि? अब सबैभन्दा बढी भूमिका भन्नाले अब डाइरेक्टर त एउटा पर्दा पछाडिको मान्छे हो, होइन? डाइरेक्टर के हुन्छ भने भोलि गाना बिग्रिएपछि डाइरेक्टरलाई गाली गर्छन् मान्छेले, होइन? अनि गाना सुध्रे पनि ल डाइरेक्टरले कुन डाइरेक्टरले गरे यो काम भन्ने हुन्छ, तर कुन डाइरेक्टरले गरे भनेर जो कला क्षेत्रको बुझेको मान्छेले मात्रै भन्छ क्या, कुन डाइरेक्टरले गरे ल वाउ गरेछ भन्ने कुरो हुन्छ, नबुझ्ने मान्छेलाई के हुन्छ ल यो कलाकारलाई हेर्छ ल कलाकारलाई दामी गरेर भन्छ, होइन? तर म विशेष गरी के भन्न चाहन्छु भने पर्दा पछाडिको चाहिँ ठुलो हात हुन्छ क्या, किनभने कलाकारलाई कसरी ऊ गराउने, गीत के छ, गीत अनुसारको काम गराइरहेछ डाइरेक्टरले, मेकअप भएको छ कि छैन, मोडल केटाकेटीको यो गानामा कस्तो केटी राख्दा ठिक हुने हो, कस्तो केटा राख्दा ठिक हुने हो, त्यो त अब डाइरेक्टरलाई थाहा हुन्छ नि त। अब रमेश बिसी बिजुलीले अहिलेसम्म डाइरेक्सन गरेका भिडियोहरूमध्ये उत्कृष्ट भिडियोहरू कुन कुन छन्? तपाईँले नचिनेका धेरै दर्शकहरू हुनुहुन्छ होला, उहाँले रमेश बिसी बिजुलीले डाइरेक्सन गरेका भिडियो के रहेछन् भनेर जान्न चाह्यो भने? अब रमेश बिजुली बिसीले डाइरेक्सन गरेका भिडियो भनेपछि अब धेरै, अब मैले गरेको सबैभन्दा अगाडि हुन त मैले चौधरी गीतहरू पनि गरेको छु, अब त्योभन्दा अगाडि नेपाली गीतहरू पनि गरेको छु गर्न त, होइन? तर मैले सबभन्दा बढी गरेको राम्रो चलेको भनेको एउटा देवडा गीत छ जोइ प्यारी पैसामा भन्ने, त्यसपछि चाहिँ सालीमाते सिटी पनि राम्रो चलेको गीत हो, अनि अर्को त्यो छन् धेरै गीतहरू छन्, अब नाम कति लिउँ न, छन् धेरै छन् लगभग। अहिलेसम्म कतिजना मोडेल अनि के अरे हिरो हिरोइन भनौँ न, होइन, समग्रमा उहाँहरूलाई हिरो हिरोइन भन्न मिल्छ होला नि कि मिल्छ कि मिल्दैन? मैले त्यो बुझेको छैन। हिरो हिरोइन भने चाहिँ एउटा अब कस्तो त भने सर, होइन, हिरो हिरोइन भने चाहिँ एउटा फिल्ममा खेल्ने मान्छे मात्र हिरो नै हुँदैन क्या, त्यही मैले अलिक जसले राम्रो काम गरेँ त्यही हिरो हो, होइन? एउटा कुरा क्या, एउटा त्यो फिल्ममा खेल्यो त्यो देखिनामा राम्रो भएर हिरो होइन कि, मान्छे ट्यालेन्टमा हिरो हुन्छ क्या, तपाईँ यति ट्यालेन्ट हुनुहुन्छ नि, तपाईँ पनि हिरो हो क्या, मतलब अहिले समग्रमा यो फिल्म क्षेत्रमा हिरोइन भनेर कसैले फिल्म खेल्नेलाई मात्र हिरो भन्ने, हिरो हिरोइन भन्ने, अनि यो सामान्य गीत खेल्नेलाई मोडेल मात्रै भन्ने, त्यो कसलाई के भन्ने भन्ने कुरा अलिकति म कन्फ्युज छु। मोडल भनेपछि त खास के हो नि सर, होइन? मोडल भनेपछि मान्छे भन्छन् नि, मोडल भनेपछि पुरा फिगर मिलाउनु पऱ्यो, बडी मिलाउनु पऱ्यो, फेस मिलाउनु पऱ्यो, कटिङ फेस हुनु पऱ्यो भन्छन्, त्यो भएर मात्र हुँदैन क्या, मान्छेमा ट्यालेन्ट के, बोल्न सक्ने होइन, बोल्न सक्ने हुनु पऱ्यो आफूमा, उसले चाहिँ हुन्छ नि सबै कुराहरू हुनुपर्छ क्या, यसको लागि ट्यालेन्ट नै एउटा मोडल हो क्या। कतिजना ट्यालेन्टहरूसँग तपाईँले अहिलेसम्म कोर्डिनेसन काम गर्नुभएको? मैले सर ट्यालेन्टहरू भन्दा नि मेरो प्रोजेक्टमा धेरै जस्तो कलाकारहरू नयाँ भेटिन्छन्, पुरानो चाहिँ मैले पुरानो चाहिँ त्यो अब पुरानो कलाकार चाहिँ मैले अहिलेसम्म खेलाएको छैन, चलेको अनुहार, जुन चलेको अनुहार भनेको अब अहिले चलेको अनुहार भनेको मैले चक्र बमलाई खेलाएको छु, दुईवटा प्रोजेक्ट भएको छ लगायत हाम्रो अब झर्ना बोरा बहिनी त अब स्टार्टदेखि नै अब हाम्रै एउटा चेली हो, होइन? झर्ना बोरा बहिनी भयो जस्तै लगायत अब सुस्मिता बहिनीले पनि राम्रो गराएको छ, उसलाई पनि अब भनौँ न हामीले, मैले भन्दा नि उसलाई त सबैले भनौँ न राम्रो छ अहिले चलेको अनुहार पनि। थोरै व्यक्तिगत कुराहरू गरौँ, बिहे गर्नुभएको छ कि छैन? सर मेरो बिहा भइसक्यो हजुर। बिहे गर्ने क्रममा कहिलेकाहीँ यो तपाईँले डाइरेक्सन गर्ने क्रममा नयाँ नयाँ मोडेलहरूलाई ल्याउनुहुन्छ, उहाँहरूसँग कहिलेकाहीँ अफेयर चलाउनु भएको छ कि छैन? यो क्वेसन सोध्नुभयो त्यसको लागि धन्यवाद, किनभने मैले भने नि अहिलेसम्म जति पनि मोडल बहिनीहरू छन् नि उनीहरूलाई एउटा मैले एउटा चेलीको रूपमा राख्छु, किनभने म उसको डाइरेक्टर हुँ, उसको म गुरु हुँ, मैले उसलाई केही शिक्षा दिन्छु भने, उसले मलाई एउटा गुरु सम्झिन्छ भने, मैले त उसलाई एउटा चेली सम्मान राख्ने हो नि त, होइन? उसले केही सिकिरहेको छ त मबाट, उसको म डाइरेक्टर हुँ, उसको गुरु हुँ त म त, कुनै पनि मोडल बहिनी होस् अनि हाम्रो मेरो चाहना र मेरो इच्छा अहिलेसम्म भनेको मैले भने नि मेरो बुढीले अहिलेसम्म सँग गर्दैन फेरि, किनभने मैले भरोसा दिलाएको छु, होइन? आफ्नो बाहिर चाहिँ मैले बहिनीहरूलाई कतिको माया गर्छु मेरो बुढीलाई थाहा छ नि त, त्यही किसिमले चाहिँ मेरो त्यस्तो छैन त्यस्तो। यो मिडियाको अगाडि भन्ने एउटा व्यवहार अर्कै भन्ने त छैन फेरि? नै
त्यस्तो चाहिँ तपाईले बिहे गर्नु भन्दा अगाडि यो पेशा अगाल्नु भयो कि पछाडी मारलाई पनि तपाई सोध्दा हुन्छ हैन रमेश बिजुली डाइरेक्टरको तपाईलाई तपाईलाई के अहिलेसम्म त्यस्तो भन न एस्ता कुरा सोध्नला अ त्यस्तो छैन के अहिलेसम्म म यो गर्छन् भन्ने पनि समाचार आउँछ कहिले कहिले डाइरेक्टरहरुले गर्ने यो कतिको सत्यता हो कि हैन नै यस्तो छ सर हैन अब डाइरेक्टरहरु यस्तो गर्छन् भन्ने त्यो हो मान्छेहरु मैले पनि सुनिरहा हुन्छ यस्ता कुराहरु तर चाहिँ के म मबाट चाहिँ त्यस्तो गल्ती भएको छैन क्या तब तपाईँबाट त त्यो हुँदैन हामीले बुझिसक्यौँ अरूबाट त्यो हुने कत्तिको हुन्छ सम्भावना कत्तिको रहन्छ नै सर त्यो चाहिँ मलाई त्यति थाहा भएन सर किनभने म आफू त्यस्तो छैन अनि अरूलाई पनि मान्छे राम्रै होला सोध्छु क्या अरू डाइरेक्टरलाई पनि होइन त्यस्तो ओके अलिकति फरक प्रसङ्ग हो यो कहिले काहीँ रमाइलो पनि हुन्छ यसमा एकदमै यसलाई अन्यथा पनि लिनु हुँदैन हामी रमेश बिजुली विशुसँग छु अलिकति तपाईँको नाम कन्फ्युजन भयो यो बिजुली बिसी बिजुली कसरी आयो बिचमा फेरि बिजुली सर कस्तो आयो होइन हाम्रो चाहिँ पहिला चाहिँ डान्स क्लब थियो हाम्रो अतेरियामा डान्स क्लब थियो हाम्रो अतेरियामा चाहिँ क्षेत्रीय डान्स कम्पिटिसनमा हामीले डान्स भाग लिन गयो 2062 या 63 सालको कुरा हो होइन हेटरमा डान्स कम्पिटिसनमा गएपछि त्यहाँ डान्स गर्दा गर्दै एकचोटि लाइट गयो क्या झ्याप्प लाइट गइसकेपछि म फेरि अड्किएँ रहेँ त्यहाँ डान्स गर्दा अड्किएँ रहेँ अड्किएको एकदम रोकिराखेँ 5 सेकेन्ड चाहिँ ठ्याक्क लाइट आयो क्या फेरि डान्स गरेँ क्या अहिले मैले डान्स गर्दा गर्दै अड्केको थिएन भनेपछि सिधा म आउट हुन्थेँ म अड्केँ फेरि ठ्याक्क लाइट आयो फेरि स्टार्ट गरेँ क्या त्यो फर्स्ट भयो फेरि म होइन फर्स्ट हुँदाखेरि चाहिँ पछि सबैले नै ल यो त बिजुली हो ल भने हाम्रो गुरु ल मेरो गुरुले भन्नुभयो ल रमेशको नाम आजदेखि बिजुली हो ल बिजुली राख्नुपर्छ बिजुली आजदेखि नै मजाक मजाकमा बिजुली बिजुली भन्दाखेरि चाहिँ मलाई पनि ठिक छ उहाँहरूले एउटा माया गरेर बिजुली भन्नुभएको छ भने उपहार स्वरूप एउटा खुसी भएर त्यही भएर चाहिँ बिजुली राखेँ बिजुली सानोमा कतिको डान्स गर्नुहुन्थ्यो सर डान्स त मैले सानैदेखि नै हो सर किनभने मलाई मेरो बुवाले पनि टेप लगाएर नच पहिला टेप हुन्छ नि ठुलो टेप होइन त्यो टेप लगाएर नचाउनु हुन्थ्यो क्या होइन उहिलेदेखि राम्रो छ भन्नुहोस् तपाईँले कहिलेकाहीँ टेप हालेर घुमेको अनुभव छ कि छैन पहिला पहिला टेप हालेर हिँड्ने मान्छेलाई त ठुलै सोच्थेँ होइन ठुलै सोच्थेँ मैले टेप हालेर चाहिँ घुमेन सर मैले अब घरमा टेप थियो घरमै गाना चलाएर नाच्थेँ कहिलेकाहीँ त्यसपछि अत्रिया डान्स क्लबमा जोइन भएँ त्यसरी नै भयो यो पेसामा आउनुभन्दा अगाडिका दिनहरूलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ योभन्दा अगाडिका दिनहरूलाई चाहिँ एकदमै तर उतिखेरको मेहनत उतिखेरको सबै कुराहरू अब उतिखेर मिडिया भएपछि उतिखेर चाहिँ यो मिडिया उतिखेर थिएन नि त उतिखेर मिडियाको कमी थियो अनि उतिखेर फेसबुकको जमाना थिएन होइन तर उतिखेर चाहिँ कामहरू धेरै गरिन्थ्यो धेरै प्रोग्रामहरू गरिन्थ्यो ठुल्ठुला महोत्सवहरूमा गइन्थ्यो होइन उतिखेर मान्छेले कसैले देखेन जसले देख्यो उसले मात्र देख्यो अब अहिले मान्छेले ल काम गरेको सबैले फेसबुकद्वारा पनि देख्छ इन्टरनेट अनलाइनद्वारा होइन भनौँ न अहिले मिडियाहरू पनि तपाईँहरू पनि हुनुहुन्छ सबै होइन त्यो हो क्या सर अब सजिलो अहिले सजिलो अब कामको हिसाबले चाहिँ एउटा मान्छेले देख्ने चाहिँ अहिलेको सजिलो भएको छ तर पहिला चाहिँ हामी चाहिँ भनौँ न लुगेर भए पनि एउटा छुपेर भए पनि गर्थ्यौँ राम्रो हुन्थ्यो उतिखेर पनि अहिले डाइरेक्टर भएर तपाईँले कमाइ गरेर घर चलाउन सक्ने अवस्था छ सर मेरो कस्तो छ भने अहिलेसम्म चाहिँ राम्रै भएको छ सर अहिलेसम्म ठिक भएको छ घरतिर यो डान्स क्षेत्रले नै म कलाकारीतिरबाटै नै मैले घर चलाइरहेको छु अहिलेसम्म राम्रो छ अब पछि हेरौँ के हुन्छ घरबाट त्यस्तो दबाब अब छोडेर अरू राम्रो काम गर्न नयाँ नयाँ त्यस्तो छैन त्यस्तो छैन मैले सबै जिम्मा लिइरहेको छु मैले सबै गरिरहेको छु त होइन जस घरबाट सुरुदेखि नै सपोर्ट पाइरहनु सपोर्ट छ एकदमै यो क्षेत्रमा अगाडि बढ्न नयाँ तपाईँ जस्ता अब नयाँ कोही आउन चाहनुभयो भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ कसरी अगाडि बढ्ने के छ चुनौतीहरू के छन् सम्भावनाहरू के छन् यसका अब नयाँ अगाडि बढ्न चाहनु भन्नुभयो हजुर म उहाँहरूलाई के भन्न चाहन्छु भने पहिला चाहिँ तपाईँहरू के कुराहरू बुझ्नुहोस् अलिकति अनुभव लिनुहोस् होइन आफूभन्दा सिनियरसँग हिँड्नुहोस् सिनियरबाट के कुरा सिक्नुहोस् अनि तपाईँहरू काम स्टार्ट गर्नुहोस् बरु हामी पनि त्यहाँ सहयोग गर्छौँ सपोर्ट गर्छौँ हामी पनि किनभने हामीले त आफूभन्दा सिनियरलाई सम्मान र सानैलाई माया गर्ने हो नि त हामीले पनि त्यही भन्न चाहन्छु म अब यो क्षेत्रका कलाकारहरूलाई माया गर्ने आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ म सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने समर्पण मिडिया धनगढीलाई चाहिँ धनगढी अनलाइनलाई चाहिँ सब्सक्राइब गरिदिनु होला विशेष गरी हाम्रा एमराज सर हजुरलाई पनि धेरै धेरै धन्यवाद दिलराज सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु लगायत हाम्रो सबै गीत सङ्गीतलाई माया गरिदिनुहोला सबै जतिले पनि गरेका कामहरू उनीहरू गीतलाई पनि माया गरिदिनुहोला भन्न चाहन्छु त्यही भन्न चाहन्छु
हुन्छ, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। गीत सङ्गीत पछिल्लो समयमा विशेष गरी सुदूरपश्चिमका डेउडालाई अगाडि बढाउनमा तपाईँको जुन अहम भूमिका छ त्यो भूमिका अझै निरन्तर रूपमा रहोस्, यहाँको संस्कृतिलाई बचाउनमा तपाईँको भूमिका निरन्तर रहोस्, हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ। धन्यवाद सर। हस्, धन्यवाद। धन्यवाद। हामी रमेश बिजुली विशीसँग थियौँ, उहाँसँग कुराकानी गऱ्यौँ, गीत सङ्गीतका थोरै कुराकानी गऱ्यौँ, उहाँका केही व्यक्तिगत कुराहरू पनि जोड्यौँ। यो श्रृङ्खला यहाँनिर सक्छौँ र अर्को श्रृङ्खलामा तपाईँहरूसँग भेट्नेछौँ। क्यामरामा डिलीराज ओझा, समर्पणसँगै यमराज जोशी छुटिन्छौँ। नमस्कार।